हेलो अहिले चाहिँ हामीले डकरमा वर्डप्रेस इन्स्टल गर्छौँ। त्यसको लागि चाहिँ कुनै एउटा ब्राउजर चाहिन्छ अनि ब्राउजरमा चाहिँ github.com/ यो लिङ्क लेख। त्यसपछि यो वेबसाइट खुल्छ github.com को। अनि यो रेपोमा चाहिँ readme.md अनि docker compose.yml छ। अनि यो चाहिँ स्टेप्सहरू है सेटअप वर्डप्रेस सेटअप गर्नको लागि। सुरुमा चाहिँ killercoda जाम। killercoda.com। त्यसपछि प्लेग्राउन्ड्स अनि उबुन्टु यहाँ चाहिँ पुरै स्टेप्सहरू छ है गर्नको लागि। अनि यहाँ कमान्ड्सहरू पनि छ, जस्तै क्याट भनेको कन्क्याटिनेसन गर्ने अनि डिस्प्ले गर्ने त्यो फाइलको कन्टेन्ट। अनि फ्री याच भनेको चाहिँ कति ऱ्याम एभाइलेबल छ त्यो देखाउँछ यसले। यो अझै खुले होइन, एडिटर ट्याब। यो चाहिँ वेबसाइटहरू है, killercoda नि खुल्छ अनि ल्याब प्ले विथ केटमा नि खुल्छ अनि यसमा नि खुल्छ। अनि यो चाहिँ प्लेग्राउन्डको लिङ्क, वर्डप्रेसको प्लेग्राउन्डको लिङ्क। अझै खुले होइन, फेरि killercoda.com। चाहिँ खुल्यो, यसमा खुलिसकेछ ल। त्यसपछि git git clone क्लोन git क्लोन यसमा खुलेन। त्यसपछि यो https को यो लिङ्क कपी गरे नि हुन्छ है, नभए यो पुरै कोड गिट क्लोन अनि यो लिङ्क कपी गरे नि भयो। त्यसपछि Ctrl+Shift+V अनि इन्टर। एलएस गरेर हेरौँ लिस्ट के छ हामीसँग। फाइल सिस्टम छ, स्न्याप छ अनि वर्डप्रेस अन डकर छ। त्यसपछि हामी वर्डप्रेस अन डकरमा जान्छौँ, सिडी वर्डप्रेस अन डकर। त्यसपछि एलएस गरेर हेरौँ के छ। readme.md अनि docker compose.yml छ। यहाँ पनि त्यही छ, readme.md docker compose.yml। यही फाइल यता गएर बसेछ। त्यसपछि cat readme.md यो चाहिँ हेर्नको लागि हो, हामीले नगर्ने भयो। अनि mkdir wordpress db चाहिँ वर्डप्रेस र डिबी दुईटा फाइल क्रिएट गर्छ, दुईटा फोल्डर। अब के छ, वर्डप्रेस छ अनि डिबी छ है, दुईटा डाइरेक्टरी क्रिएट भयो। त्यसपछि चाहिँ सिके डकर कम्पोज अप -d इन्टर। अब चाहिँ यहाँ सेटअप हुँदैछ, कन्टेनर बन्दैछ। बिचमा कुनै लिस्ट गरेर हेर्नु पऱ्यो भने यहाँ एलएस कमान्ड युज गर्ने। अनि कुनै फाइललाई कन्क्याटिनेट गरेर हेर्नु पऱ्यो भने क्याट युज गर्ने। अनि क्याट अनि फाइल नेम पुरै क्लियर गर्नु पऱ्यो भने क्लियर कमान्ड युज गर्ने। यस्तै यिनीहरू युज गर्ने त ल। यहाँ भइसकेछ। अनि त्यसपछि हामीले के गर्छौँ, डकर ps भनेको प्रोसेस स्ट्याटस इन्टर। हाम्रो चाहिँ
कुन पोर्टमा खुल्यो 8080 पोर्टमा खुलेछ त्यही भएर हामी यो ह्यामबर्गर मेन्युमा क्लिक गर्छौं त्यसपछि ट्राफिक पोर्ट्समा यो 8080 पोर्टमा क्लिक गरे नि भयो नभए यहाँ 8080 छ नि 8080 लेख्ने अनि एक्सेसमा क्लिक गर्ने हाम्रो चाहिँ अब वर्डप्रेसको बिगिनिङ वेबसाइट खुलेछ सुरुमा यस्तो हुन्छ वर्डप्रेस अनि कन्टिन्यू गर्छौं युजर नाम के गरौँ युजर नाम ECO पासवर्ड सम्झिने लेख है अनि पछि लगइन गर्नुपर्छ त्यही भएर सम्झिने पासवर्ड लेख्नुपर्छ @gmail.com अनि इन्स्टल वर्डप्रेस अब वर्डप्रेस इन्स्टल हुँदैछ नेभर लगइन e-commerce COMMERC e-commerce अनि सुरुको ड्यासबोर्ड चाहिँ हाम्रो यस्तो देखिन्छ है सुरुको वर्डप्रेस स्टार्टिङ पेज हामीले वर्डप्रेसको वेबसाइट चाहिँ यसैबाट बनाउँछौँ है